गाई बाख्रा कराउन लागे, म घाँस काट्न जान्छु ल। कान्छी त घाँस काट्न गएछ कि डर खाने कार्यक्रम राखेको थियो र आउनुहुन्छ कि भनेर बोलाउन आएको हुनुहुन्न रहेछ। आइसी माथि पठाइदिनु है। अब डर खानलाई कति पैसा लाग्ने हो? अहिले भने जस्तो पैसा पनि छैन। पैसा तिर्नु पर्छ त, हामी कान्छीलाई खुवाइहाल्छौ नि। तिमीहरूकै यस्तो ताल छ, पैसा लिइराख्छौ त हामी, होइन त? हिँड अहिले, कान्छी आउने छ, पठाइदेऊ है। यो कान्छीको त जिन्दगी नै बर्बाद भयो भने, न मिठो खान पाउँछ, न राम्रो लाउन पाउँछ। यस्ता जाबा अपाङ्गलाई सयारेर बस्नु परिछ। म जस्तो स्वास्नी भइरा, म त उहिले पहिला गइदिन्छु। हजुर पो हुनुहुँदो रहेछ, किन आँखा छोप्नु भयो नि? म त झसङ्गै भएँ। धेरै वर्षपछि तिमीलाई भेटेको, चिन्छु कि चिन्दैन भनेर आँखा छोपेको नि। ल, आफ्नै गाउँठाउँको मान्छेलाई पनि चिन्दिन होला त। कहिले आउनुभयो विदेशबाट? भयो 2-3 दिन। कान्छी, तिम्रो बारेमा सबै थाहा पाइसकेँ। तिमीले धेरै दुःख पाछौ रे। होइन, त्यस्तो दुःख केही छैन, ठिक छ मलाई त। मसँग झुट नबोल कान्छी, तिम्रो बुढानी विदेशबाट अपाङ्ग भएर फर्केको छ रे। कति दिन त्यो अपाङ्ग बुढालाई स्याहारेर बस्छौ, अझै पनि केही बिग्रेको छैन। तिमीलाई म जिन्दगीभर रानी बनाएर राख्छु कान्छी। चुप लाग्नुहोस् तपाईँ। छि, के कुरा गर्नुभएको यस्तो? मलाई कसैको दयाको आवश्यकता छैन, बुझ्नुभयो? म खुसी छु आफ्नो श्रीमानसँग। त्यहाँ माथि एउटा आफ्नै गाउँठाउँको मान्छेले दुःख पायो भन्दैमा यस्तो स्वार्थी नजरले हेर्न लाज लाग्दैन तपाईँलाई? एउटा अपाङ्गको सहारा खोजेर के पाउनुहुन्छ तपाईँले? अबदेखि आइन्दा मसँग यस्तो कुरा नगर्नु होला, बुझ्नुभयो? दिदी, केही काम थियो र? तिजमा माइत जान्छस् कि भनेर सोध्न गएकी नि। म माइत गएर के गर्ने दिदी? बुढालाई कसले खाना बनाएर खुवाउँछ र? यो कान्छी पनि कति बुढो बुढो भनेर बस्थेस्, जा अब 1-2 दिन नखाएर तेरो त्यो अपाङ्ग बुढो त मर्दैन क्या रे। आफ्नो त यार बुढोले यो पालि 50-50 हजारको साडी किन्दा छन् अनि 5-5 तोला सुन किन्दा छन्, त्यही देखाउन लागि पनि म त माइत नगई हुँदैन क्या रे। लाग्यो होला, खानु भन्नुहोस् है।
बिस्तारै उठ्नुस् त कान्छी दिदी। खबर गरेर आयो भने लिन आउनु पर्दैन, म आफै आउँछु भनेर जहिले झुटो बोलिरहनुहुन्छ, कहिले पनि आउनुहुन्न, त्यही भएर यसपालि म खबरै नगरी आएको। खुरुक्क हिँड्नुहोस् त, आमाले मलाई जसरी भयो नि लिएर आइज भन्नुभएको छ। लाटा, बल्ल बल्ल दिदीको घरमा आएको मान्छे आउनु नभई दिदीलाई छिटो हिँड्नुहोस् भनेर जिद्दी गर्ने हो? तेरो जिद्दी गर्ने भए नि अहिलेसम्म गएको छैन, आइज बसेर कुरा गर। थाकेर आएको मान्छे बाटो पनि फर्किने कुरा गर्छ भन्नुहोस्। अनि घरमा सबैलाई सन्चै छ? सन्चै छ दिदी। भोक लाग्यो होला, के खान्छस्? म केही खान्न, बरु तपाईँ खुरुक्क हिँडिहाल्नुहोस्। कस्तो कुरा गर्छ भने, आउनु नभए खुरुक्क हिँडिहाल्नुहोस् भनेर हुन्छ? हेर भाइ, यहाँ घरमा बिनाजुलाई सन्चो छैन, घरमा अरू कोही मान्छे पनि छैन, अनि म पनि गएँ भने बिनाजुलाई कसले खाना बनाएर खुवाउँछ, कसले औषधी खुवाउँछ भन त? त्यसो भए बिनाजुलाई नि लिएर जाऊँ न त। लिएर जान मिल्दैन मेरो भाइ, बिनाजु हिँड्न सक्नुहुन्न, दसैँसम्म बिनाजुलाई पनि अलिक ठिक हुन्छ होला, त्यसपछि म बिनाजुलाई लिएर आइहाल्छु नि। घरमा आमालाई बिनाजु बिरामी हुँदो रहेछ, त्यही भएर दिदी नआउनु भएको नभन है। दिदीको नयाँ घर बनाउँदै रहेछ, खेतालाहरू धेरै रहेछ, खेतालाहरूलाई खुवाउनु पर्ने रहेछ, दिदीलाई त फुर्सदै रहेनछ, त्यही भएर नआउनु भएको, दसैँमा दिदी बिनाजु नै आउने भनेछ भन है। अब मेरो भाइ दुई चार दिन दिदीसँग यहीँ बस्छ ल? होइन दिदी, म आजै फर्किन्छु, आज भयो, साथीहरू पनि छन्। लौ दिदी, आमाले पठाउनु भएको, दसैँमा चाहिँ जसरी भयो नि आउनु है। बिनाजु, दसैँमा दिदीलाई जसरी भयो नि लिएर आउनुहोस् है। Thank you.
हजुरलाई के भन्छ त के भयो भन्नुस् त मैले मन दुखाए के भयो भन्नु न त के भयो फ्यान्सी तिमी मलाई कहिले समस्या हेरेर बस्छौ न तिमीलाई मैले खुसी दिन सकेँ न तिमीलाई मैले सुख दिन सकेँ वर्ष दिनमा एकचोटि आएको चाडमा त मैले तिमीलाई खुसी दिन सकिनँ भने जिन्दगीभर म तिमीलाई कसरी खुसी दिन सक्छु मैले गर्दाखेरि तिमी माइत पनि जान सकेन अरू अरू वर्ष दिनमा माइती जान्छ तिमी मलाई यो अपाङ्ग शरीर सम्हाल्दै तिमी बसिरहेछौ कान्छी मलाई मेरै आफ्नै हालतमा छोडिदियो मलाई मेरो आफ्नै हालतमा छोडिदियो मेरो कारणले गर्दाखेरि तिमीले आफ्नो खुसी भित्र भित्र मारेको मैले देखेको छु तपाईँले किन यस्तो कुरा गर्नुभयो भन्नुहोस् त कसले भन्यो म हजुरसँग दुःखी छु भनेर म धेरै खुसी छु हजुरसँग एउटी श्रीमतीको कर्तव्य आफ्नो स्वस्थ श्रीमानलाई साथ दिनु मात्र हो र जुनसुकै अवस्थामा पनि उसलाई साथ दिन सक्नुपर्छ म हजुरलाई जीवनभर साथ दिन्छु भनेर आएकी छु हजुरलाई बिच बाटोमै छोडेर म कहाँ जाउँ भन्नुहोस् त हाम्रै खुसीको लागि भनेर बिहे भएको हप्ता दिन नबित्दै विदेश जानुभयो खाडी मुलुकमा काम गर्ने क्रममा आफ्नो शरीरै आधा बनाएर आउनु भएको छ अनि यस्तो अवस्थामा हजुरलाई म कसरी छोडेर जान सक्छु भन्नुहोस् त मेरो लागि धन सम्पत्ति घर गहना सब थोक हजुर हो मेरो गहना भन्नु नै हजुर हो म हजुरलाई छोडेर कहीँ जान सक्दिनँ म जीवनभर हजुरसँग खुसी भएर बस्न सक्छु अबदेखि यस्तो कुरा गरेर आफूलाई कमजोर बनाउने होइन है मेरो बुढाले त यहाँ हेर छर्के तिलरी नौगेडी काम हेरे साडी मात्रै 40,000 छ तेरो बुढाले यसपालि पनि केही ल्याइदिएन मेरो होइन मेरो यहाँ हेर झुम्का हेर साडी त झन् अमेरिकाबाट बुढाले लिएर आइदिएको हिँड्छौँ यस्तोसँग के कुरा गरेर बस्ने यस्तोसँग के कुरा गर्नु है लपरटमा बाको चाहिँ खुसुक्क चोरेर पोटोलाई गिफ्ट दिएको त अब अहिले त कमाउनै सकिएको छैन अनि कमाउनु नसक्नेले के खानु बिहे गर्नु त मलाई अरू कुराहरू भनेको थाहा छ
मानिसको जिब्रोमा सबैभन्दा ठुलो शक्ति हुन्छ। वास्तवमा जिब्रो एउटा धारिलो हतियार पनि हो,
तर यो हतियारलाई हामीले सही तरिकाले चलाउन सकेनौँ भने यसले मानिसको हृदयलाई छिया छिया चिरा चिरा पारिदिन्छ। हेर्नुहोस् त, भिडियोमा सुकुमाया भन्ने पात्रले आफ्नो जिब्रोलाई सही तौरले चलाउन नसक्दा र अरूको देखासेखी गर्दा उनले आफ्नो श्रीमान नै गुमाउनु परेको छ। त्यसैले अरूको देखासेखी नगरौँ, हामी जहाँ छौँ जस्तो छौँ त्यसैमा रमाउन सिकौँ, साधारण जीवन जिउँ, उच्च विचार राखौँ। हस्त, हाम्रो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर हामीहरूलाई साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै, यहाँहरूको साथ र सपोर्ट पाए आगामी दिनमा यस्तै यस्तै कोसेलीहरू पस्किने बाचा गर्दै अहिलेलाई यस भिडियोबाट सुकुमाया टिभी परिवार बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।